पनि अब खेल्ने मन छ क्रिकेट अब यसो भइराको हुन्छ भने अपर्चुनिटी कहिले मिल्छ भने हामी पनि खेल्ने अब जोस जागरले अब साथ दिने हुन्छ अब अहिले सिकिराख्छ अनि अगाडि गएर अब हाम्रो यहाँ खेलिरहेको विराटनगरको अब टिमहरूले केही अगाडि बढ्छ भने हामीलाई हेरेर पनि गर्व हुन्छ त्यसै गरी हामीहरू पनि अगाडि बढ्न सक्छु जस्तो यति भन्दैछु एकदम ठिकै छ दाइ होइन अब रात्रिकालीन अब क्रिकेटहरू गर्नु पाएको छ ठिक छ होइन अरू त ठिकै हो दाइ गर्मी चाहिँ बढी कि अरू ठिक घाँटी छु पानी भिडियो आएको छैन किन दाइ T10 गेम्स होइन क्रिकेट गेम नाइट डे एन्ड नाइट होइन एप्रेन्टली त यस्तो गेम त भएकै छैन होइन जुन चाहिँ अब यो कस्तो भन्दाखेरि अब बजारबाट पनि नजिक भएको हुनाले गर्दाखेरि एकदम धेरै इन्टरटेन्मेन्ट भइरहेछ यो गेममा अन टप अफ द्याट यस्तो गेम छ अपकमिङ पनि फ्युचरमा भइरहँदा चाहिँ अझै राम्रो विराटनगरको बासिन्दाको लागि ओभरअल यो नाइटमा स्पेसली काम गर्दा तिमीलाई कस्तो एक्साइटमेन्ट रमाइलो भइरहेको छ नेपालमै रात्रिकालीन समयमा यसरी फ्लड लाइट्स लाएर नेसनल टेलिभिजनमा प्रत्यक्ष प्रसारण गर्न पाउँदा यस कार्यक्रमको म्यानेजमेन्ट हुन पाउँदा चाहिँ वी आर रियली भेरी प्राउड अफ इट एन्ड आई थिङ्क द प्लेयर्स आर भेरी हार्ड वर्किङ एन्ड अल्सो त्यो वार्ड एन्ड द के भन्छ बोर्ड बोर्ड पिपल दे आर अल्सो भेरी हार्ड वर्किङ सो थिङ्स हेभ ह्यापन भेरी प्रपरली एन्ड एभ्रिथिङ हेज बिन अन प्लेस सो थ्याङ्क यू टु एभ्री वान हुज बिन हियर एन्ड कङ्ग्रेचुलेसन्स टु अल अफ अस फर मेकिङ इट पसिबल फर्स्ट अफ अल अर्को इभेन्ट होइन हामीसँगै जुन एउटा टिम त्यो टिमको रूपमा चाहिँ हामीसँगै काम गऱ्यो एकदमै मजा आयो स्नेभी त्यसपछि सङ्गम त्यसपछि निरोज त्यसपछि श्रीजल होइन ब्याक टु फेरि हाम्रो सिटी प्यालेस होटल एकदम मलाई त्यहाँ जान मन लाग्यो लास्ट टाइमको स्टे थियो होइन फेरि रमाइलो भयो त्यसमाथि T10 क्रिकेट सबभन्दा इन्टरटेनिङ फर्मेट त्यसमाथि फर्स्ट टाइम T10 फर्मेटमा काम गर्नु पायो कमेन्ट्री गर्न पायो त्यसपछि श्रीजल निरोजको कमेन्ट्री साथ किरण दाई एकदम फाइनलमा हामीले मिस गऱ्यो त्यसमाथि राति म्याच सकिन्थ्यो राति गएर मध्येर तिन चार बजीसम्म गफ गर्दै बस्ने होइन स्नेभीको त्यो जोक्सहरू कन्टेन्टहरू एकदम रमाइलो फेरि पनि अर्को इभेन्ट सकिएको छ एकदमै राम्रो इभेन्ट एकदम मिस गर्ने छ यो इभेन्ट होइन हिस्टोरिक पाइयोस् स्टोरिक इभेन्ट भयो चौथो पनि भयो निरोजलाई पाँचौँ पटक पनि सँगै काम गर्न पाइयोस् हाम्रो मनको इच्छा यही अब चाहिँ कन्टेन्ट त धेरै नै भयो जति भयो भने पनि मेरो भनाइ चाहिँ यति हो अब तपाईँ जसरी बुझ्नुहुन्छ भन्नुहोस् मेजर कन्टेन्ट
a tourist, look at our co-host, co-commentator, comes into the commentary box to comment. We'll be handing over the mic to him in a bit to signal hi to us. Especially playing under the lights. Well, what can you expect as a cricket fan watching cricket live with the expectation of the crowd into the one final? I didn't want to do commentary at one point of time. I just wanted to sit back. Overs. Damn, what did we see in this tournament? According to the spirit of the game as well, kudos to everyone involved, stakeholders, Virat Blasters and NBSC Lions. Keep what. यो टुर्नामेन्ट जित्यौँ हामीले होइन तर कस्तो एक्सपिरियन्स के थियो भन्दाखेरि हामीले योभन्दा अगाडि पनि एउटा नाइट गेम खेलेको थियौँ होइन त्यो चाहिँ 2020 थियो त्यसो हामीले फर्स्ट म्याच खेल्दाखेरि टुर्नामेन्ट हामीले फर्स्ट म्याच खेल्दाखेरि पनि अलि हामीलाई गाह्रो भएको थियो क्या जुन टी ट्वेन्टीको फर्मेट हुन्छ नेपालको लागि पहिलोपल्ट थियो होइन हामीले जस्तो टी20सम्म खेलिरहेको थियो जुन फर्स्ट म्याच पनि हामीले होइन जुन फर्स्ट म्याच हामीले 82 चेज गर्दाखेरि पनि इजी थियो तर हामीले कस्तो भने इजी लिएर गऱ्यौँ तर यसमा कस्तो क्विक डिसिजनहरू मेकिङ गर्नुपर्ने रहेछ ब्याट्सम्यानको रोटेसनहरूमा हामीले अलिक कमी कमजोरी गरेको थियो त्यो पछि फर्स्ट म्याच पछि हामीले दोस्रो म्याच खेल्दै गयौँ तेस्रो म्याच खेल्दै हाम्रो प्लेयरहरूले हरेक म्याचमा एउटा नयाँ बिग स्कोरहरू बनाउँदै गएर फाइनलसम्म पनि हामीले इजिली जित्न गएर यो जुन लाइटमा थियो होइन हल्का अलि प्लेयरहरूलाई अलिक गाह्रो भइरहेको थियो होइन सुरुमा पर बिस्तार चाहिँ एडजस्ट हुँदै गएपछि अलिक इजिली हामीले यसलाई एडप्ट गऱ्यौँ र यो टुर्नामेन्टमा चाहिँ जुन अलि लाइटको अलि प्लेयरहरूलाई जुन गाह्रो भइरहेको थियो त्यो बिस्तारै हरेक म्याचपछि हुँदै राम्रो खेल्दै गयो त्यो हिसाबले चाहिँ अब यस्तो म्याचेसहरू जति हुँदै गर्छ प्लेयरहरूले इन्टरनेसनल लेभलमा नि जुन नाइट गेमहरू हुन्छ यस्तो टुर्नामेन्टले गर्दा पनि उनीहरूलाई पछि सजिलो हुन्छ लाग्छ किनकि टिमलाई लिड गर्दाखेरि चाहिँ त्यस्तो गाह्रो चाहिँ भएन किनकि नेपालको एक टिम चाहिँ लगभग एक टिम नै थियो होइन त्यसले गर्दा चाहिँ सबै कुरा सबैको बारेमा थाहा पनि थियो र सबैलाई एकअर्कासँग घुलमिल पनि थियो त्यसले गर्दा सबै कुरा सजिलो भयो टिममा चाहिँ अब नाइट गेमको कुरामा चाहिँ अलिकति गाह्रो चाहिँ भइरहेको थियो हामीलाई फर्स्टमा चाहिँ किनकि युज कोही पनि प्लेयर छैन त्यसले गर्दा बल जज गर्नेदेखि लिएर अलिकति गाह्रो चाहिँ फिल भइरहेको थियो सबैलाई किनकि बल कसरी जज गर्ने बल ढिलो देखिरहेछ भन्ने स्लोपहरू पिक भइरहेको छैन राति अँध्यारोमा त्यो लाइटमा चाहिँ भन्ने कुरा भइरहेको थियो त्यसको पनि कसरी त्यसलाई अगाडि बढ्न सकिन्छ त्यसमा कसरी थाहा हुन्छ त कसरी क्लियर हुन्छ भन्ने कुरा चाहिँ त्यो सबै कुराहरू एड गर्दा फाइनल पुग्यो फाइनलमा पनि अब राम्रो गेम भयो किनकि अर्को टिम पनि स्ट्रङ टिम थियो हाम्रो टिम पनि स्ट्रङ थियो जसले पनि जित्न सक्थ्यो फाइनल चाहिँ अब त्यसले गर्दा चाहिँ अब प्रोसेस हो मैले अगाडि टसको बेला पनि भनेको थिएँ प्रोसेस जसले सही गर्छ त्यसले नै जित्ने हो किनभने प्रेसर लिन थाल्यो भने चाहिँ प्रेसरले चाहिँ पर्फर्म त कहिले पनि निक्लिँदैन त्यसले गर्दा हामीले खासमा चाहिँ आज आफ्नो प्रोसेसहरूमा त सही गरेको जसरी रिजल्ट चाहिँ राम्रो आयो अब यो ठाउँमा चाहिँ टुर्नामेन्ट भयो अब त्यसले गर्दा चाहिँ पहिला पनि आएर खेलिरहेको हो है अब T10 त पहिलोचोटि भयो तर अरू T20 पहिला पनि खेल्दै आएर अब त्यसले गर्दा टुर्नामेन्टहरू चाहिँ नेपालभरिमा चाहिँ भइराख्नुपर्छ है अब यहाँको अब जहिले पनि टुर्नामेन्टहरू गर्नु भएको छ सबैलाई अब धन्यवाद है यस्तो टुर्नामेन्ट चाहिँ भइराखोस् थ्याङ्क यू दाई मजा आयो त्यही भएर प्रत्येक वर्ष हुनु पर्यो यो कार्यक्रम र यस्तै रमाइलो गर्नु पर्यो हाम्रो वडाजनले 6 नम्बरमा गर्नुभएको सम्पूर्ण नेपालवासीलाई हाम्रो गर्वको कुरो हो र यो हाम्रो विराटनगरमा फर्स्ट चान्स भएकोले गर्दा हामी विराटनगरवासी एकदम उत्सित हुनुहुन्छ र यस्ता आगामी वर्ष पनि यस्ता कार्यक्रम गरोस् भनेर हामी आशा र विश्वास गर्दैछौँ अब यस्तो जुन टुर्नामेन्टहरू जुन ठुल्ठुलो भइरहेछ म नेपालको राष्ट्रिय अन्तर्राष्ट्रिय सबै खेलाडीहरू जुन मेरो टिमबाट खेल्छ होइन किनकि मेरो उद्देश्य के छ भने अब विराटनगरको यो भूमि धरतीमा चाहिँ अन्तर्राष्ट्रिय खेलाडी पनि आओस् खेलोस् होइन र फाइनेन्सको कुरा हुँदाखेरि सम्पूर्ण कसैले चाहिँ मलाई चाहिँ तपाईँलाई चाहिँ यो के अरे फाइनेन्स गर्दैन त म आफ्नो सेल्फ डिपेन्डमा चाहिँ उहाँहरूलाई चाहिँ गरेर पनि विराटनगरमा चाहिँ उहाँहरूलाई चाहिँ खेलको आमन्त्रण गर्छु र उहाँ हाम्रो अन्तर्राष्ट्रिय लेभलको खेलाडीहरू चाहिँ आउनुहुन्छ जित्यौँ होइन अब त्यस कारणले चाहिँ के छ भने मलाई चाहिँ एकदम हर्षोल्लास भएको छ र आगामी चाहिँ यो विराटनगर क्षेत्रमा चाहिँ अझै राम्रो टुर्नामेन्ट होस् र हामी योभन्दा पनि राम्रो पार्टिसिपेट गरौँ र अन्तर्राष्ट्रिय खेलाडी पनि यसमा चाहिँ हाम्रो क्लबमा समावेश गरौँ भनेर मेरो उद्देश्य छ दाईलाई धेरै धेरै धन्यवाद धन्यवाद टुर्नामेन्टको बारेमा भन्नुपर्दा इट हेज बिन रियली ब्युटिफुल स्पेसली नट ओन्ली टु मी नट ओन्ली टु यु होइन साथसाथै विराट दाई दिस इज किरण दाई यु अल हैड अ गुड टाइम इन फ्याक्ट क्रिकेट इटसेल्फ इज अ फन गेम र इफ यु लभ क्रिकेट होस् भने झन् कति रमाइलो हुन्छ सो आई थिङ्क द्याट वाज वान अफ द एक्सपिरियन्स प्लस doing the commentary for the second time so not as far as the other players or the other commentators tara ramrai bhayo basically and khushi lagira cha tara garmi ta chhudai cha eta biratnagar tara keeping all that aside tala mathi eta adi jisu ke hos tara cricket is cricket
It's fun. Love for the game. Sabkale dekhi halnu. And you'll see more in his vlog as well. So nothing much to say. Take care, guys. Take me on a date.